साथी नमस्कार। सामान्य ज्ञानसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्ने यस च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, यस च्यानलमा तपाईँहरू शिक्षक सेवा आयोग, लोक सेवा आयोग तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि उपयोगी सामान्य ज्ञानका प्रश्नहरू र तिनका उत्तरहरू पाउन सक्नुहुनेछ। च्यानलमा यदि पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, किनकि म यी र यस्तै खालका भिडियोहरू सधैँ अपलोड गर्ने गर्छु। त सुरु गरौँ आजका प्रश्नहरू। प्रश्न नम्बर एक, नेपालमा 8500 मिटर माथिका हिमालहरू कतिवटा छन्? यसको सही उत्तर हो 3। थप जानकारीको लागि सगरमाथा, कञ्चनजङ्घा र लोत्से। प्रश्न नम्बर दुई, आइरन लेडी उपनामले चिनिने महिला को हुन्? यसको सही उत्तर हो मार्ग्रेट थ्याचर। र थप जानकारीको लागि, उनी बेलायतको पहिलो महिला प्रधानमन्त्री थिइन्। प्रश्न नम्बर तिन, नेपाल भ्रमण गर्ने भारतका प्रथम राष्ट्रपति को हुन्? यसको सही उत्तर हो डाक्टर राजेन्द्र प्रसाद। उनी 1956 अक्टोबर 21 24 नेपालको भ्रमणमा थिए। प्रश्न नम्बर चार, सार्क राष्ट्रका राजधानीमध्ये काठमाडौँबाट सबैभन्दा टाढा रहेको राजधानी कुन हो? सही उत्तर हो मालदिप्सको राजधानी माले, जुन 2760 किलोमिटर टाढा छ। सबभन्दा नजिकको राजधानी सहर भनेको थिम्पू, नेपालको काठमाडौँबाट 400 किलोमिटर टाढा छ। प्रश्न नम्बर पाँच, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो सेप्टेम्बर 8। प्रश्न नम्बर छ, संयुक्त राष्ट्र सङ्घको बडापत्रमा कति धारा रहेका छन्? यसको सही उत्तर 111 धारा। प्रश्न नम्बर सात, साफ्टा कहिलेदेखि पूर्ण रूपमा कार्यान्वयनमा आयो? यसको सही उत्तर हो सन् 2006। प्रश्न नम्बर आठ, नेपाल संयुक्त राष्ट्र सङ्घको कतिऔँ सदस्य राष्ट्र हो? यसको सही उत्तर हो 72। नेपालले 1955 सालमा संयुक्त राष्ट्र सङ्घको सदस्यता पाएको थियो। प्रश्न नम्बर नौ, मिश्र सभ्यताको विकास कुन नदीबाट भएको हो? यसको सही उत्तर हो नाइल नदी। प्रश्न नम्बर दस, नेपालको इतिहासमा फिस्टे महाराज भनेर कसलाई चिनिन्छ? चन्द्र शमशेर। प्रश्न नम्बर एघार, राजा जनकको वास्तविक नाम के थियो? शिरध्वज। प्रश्न नम्बर बाह्र, सहिद गेटका डिजाइनर को हुन्? साथीहरू, यसको सही उत्तर हो शङ्करनाथ रिमाल। त्यस्तै अर्को प्रश्न छ 13 नम्बरमा, नेपालको पहिलो निर्वाचित शिक्षा मन्त्री को हुन्? साथीहरू, यसको सही उत्तर हो परशुनारायण चौधरी। उनी नेपालको पहिलो निर्वाचित शिक्षा मन्त्री हुन् भने पहिलो शिक्षा मन्त्री नृपजङ राणा हुन्। प्रश्न नम्बर 14, रेडियो नेपालको स्थापना कहिले भएको हो? साथीहरू, यसको सही उत्तर हो विक्रम सम्बत 2007 साल फागुन 20। प्रश्न नम्बर 15, नेपालमा पहिलोपटक राष्ट्रिय झन्डाको प्रयोग कहिले गरिएको थियो? यसको सही उत्तर विक्रम सम्बत 2019 पुस 1। प्रश्न नम्बर 16, विवाहमा छोरीलाई चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा रहेको छ? साथीहरू, यसको सही उत्तर हो चेपाङ। हजुर, चेपाङ जातिमा छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन छ। प्रश्न नम्बर 17, मरेपछि लासलाई काटेर गिद्धलाई खुवाउने चलन कुन जातिमा रहेको छ? साथीहरू, यसको सही उत्तर हो डोल्पो। प्रश्न नम्बर 18, सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह कुन हो? डिमस, जुन मङ्गल ग्रहको उपग्रह हो र यसको अर्धव्यास 6.3 किलोमिटर मात्र छ। प्रश्न नम्बर 19, शनिबार सार्वजनिक बिदा दिने चलन कसले चलाएका हुन्? साथीहरू, यसको सही उत्तर हो भीम शमशेर। प्रश्न नम्बर 20, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? साथीहरू, यसको सही उत्तर हो कस्मोलोजी। साथीहरू,
आजका महत्त्वपूर्ण जिके प्रश्नहरू र तिनका उत्तरहरू। आशा छ भिडियो पक्कै पनि इन्फर्मेटिभ रह्यो होला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।